साथीहरू, अघिल्लो भिडियोमा मैले चर्चा गरेको थिएँ कि हामीले हाम्रो युट्युब च्यानलमा प्लेलिस्ट कसरी क्रिएट गर्ने भन्ने बारेमा चर्चा गरेको थिएँ। यदि तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भने तलको डिस्क्रिप्सनमा लिङ्क पाउनुहुनेछ, त्यसमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। र यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र सँगै रहेको बेललाई प्रेस गर्नुहोला, ताकि मैले बनाएका सम्पूर्ण भिडियोहरू सजिलैसँग तपाईँहरूको माझमा आइपुग्नेछ। आजको भिडियोमा म चर्चा गर्न गइरहेको छु हाम्रो युट्युब च्यानलमा भएको प्लेलिस्ट कसरी डिलिट गर्ने। हामीले पहिला बनाएको प्लेलिस्ट चाहिँ हामीलाई अहिले राख्न मन लागेन भनेदेखि प्लेलिस्टलाई चाहिँ कसरी डिलिट गर्ने भन्ने बारेमा चर्चा गर्न गइरहेको छु। भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र जस्ताको तस्तै कमेन्ट बक्समा प्रतिक्रिया पनि दिनुहोला। आउनुहोस्, ढिला नगरिकन तपाईँहरूलाई म मेरो मोबाइलको स्क्रिनमा लैजान चाहन्छु। साथीहरू, सबभन्दा पहिले तपाईँहरूले युट्युब क्लिक गर्नुहोला। युट्युब क्लिक गरेपछि तपाईँहरूले राइट साइडको टपमा आफ्नो च्यानलको लोगो देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरेपछि तल देख्न सक्नुहुन्छ योर च्यानल भनेर देख्नुहुन्छ, योर च्यानलमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले त्यहाँ देख्न सक्नुहुनेछ होम, भिडियोज र प्लेलिस्ट च्यानल्स भनेर चाहिँ टपमा देख्न सक्नुहुन्छ। प्लेलिस्टमा क्लिक गर्नुहोला। प्लेलिस्टमा क्लिक गरेपछि तपाईँहरूले त्यहाँ आफूले क्रिएट गर्नुभएका सम्पूर्ण प्लेलिस्टहरू देख्न सक्नुहुनेछ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ लाइभ भिडियोज र मिक्स भिडियोज भनेर दुईवटा प्लेलिस्ट यहाँ देख्न सक्नुहुनेछ। तपाईँहरूले अब आफ्नोले बनाएको प्लेलिस्ट डिलिट गर्न चाहनुहुन्छ भनेदेखि यसरी प्लेलिस्टको राइट साइडमा चाहिँ थ्री डटमा चाहिँ क्लिक गर्नुहोला। जुन चाहिँ प्लेलिस्ट डिलिट गर्ने हो त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरेपछि डिलिट, इडिट र सेयर भन्ने अप्सन देख्नुहुन्छ, डिलिटमा क्लिक गर्नुहोला। र तल क्यान्स डिलिट प्लेलिस्ट भनेर सोधेको हुन्छ र क्यान्सिल डिलिट छ, डिलिटमा क्लिक गर्नुहोला। डिलिटमा क्लिक गरेर तपाईँहरूले रिफ्रेस गरेर हेर्नुहोला, यसरी यो लाइभ भिडियोज भन्ने चाहिँ मैले बनाएको प्लेलिस्ट चाहिँ डिलिट भइसकेको छ। यस्तरी चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ डिलिट भइसकेको छ।